नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित छ। निर्वाचन फागुन 21 को लागि तोकिएको छ। निर्वाचनको विषयमा सरकार स्पष्ट हुन सकिरहेको छैन र दलहरूमा संशय देखिएको छ। प्रमुख राजनीतिक दलहरूसँग राष्ट्रपतिको अगुवाईमा प्रधानमन्त्री सुशीला कार्कीले छलफल गरे पनि अझै पनि प्रमुख राजनीतिक दलहरूमा निर्वाचन फागुन 21 मा नै हुन्छ भन्ने ढुक्कको अवस्था देखिँदैन। तर निर्वाचनको तयारी सरकारले तीव्रता दिइरहेको छ। निर्वाचन आयोगले पनि त्यही अनुसार निर्वाचनको तयारीलाई प्रारम्भ गरेको छ। उता वैकल्पिक शक्तिको रूपमा देखा परेका भनिएका रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङहरू निर्वाचनलाई तीव्रता दिइरहेका छन्। उनीहरू कुनै पनि हालतमा निर्वाचन हुनुपर्छ भनेर त्यो खालको अभियान प्रारम्भ गरेका छन्। निर्वाचन नगर्ने छुट छैन भनेर उनीहरू आफ्नो निर्वाचनको गतिविधिलाई तीव्रता दिइरहेका छन्। यस बीचमा नेपाली कांग्रेसको 15औं महाधिवेशनको चर्चा व्यापक रूपमा भइरहेको छ र नेकपा एमालेको 11औं महाधिवेशन सकिएको छ। नेपाली कांग्रेसको महाधिवेशन तोकिएको मितिमा हुन सक्छ कि सक्दैन, अहिले आम मानिसमा पनि यो विषय विश्लेषणको विषय बनेको छ। किनकि कांग्रेसको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। नयाँ नेतृत्वको विषयमा यतिखेर व्यापक चर्चा छ। यो पनि यतिखेर मुलुकको मूल राजनीतिमा यो विश्लेषण र टिप्पणीको विषय बनिरहेको छ। मुलुकको भू राजनीति पनि चिन्ताको विषय छ भने त्यो सँगै जेएनजीहरू फेरि यो सरकारप्रति असन्तुष्ट भएर सडकमा प्रदर्शन गरिरहेका छन् र छानबिनको विषय पनि गौरी बहादुर कार्की नेतृत्वको छानबिनको विषय पनि यतिखेर चर्चाको विषय छ। केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बयानमा जान्न भनिरहेका छन् भने रमेश लेखक, तत्कालीन गृहमन्त्री रमेश लेखक बयानमा जाने मनसा व्यक्त गर्न थालेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता पूर्व मन्त्री एनपी साउद। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? आराम छु। पार्टी सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, सभापति निष्क्रिय तर शेरबहादुर देउवा सक्रिय भएको अवस्था छ नेपाली कांग्रेसमा। यो के हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। पार्टी सभापति शेरबहादुर देउवा गत भाद्र 23-24 गतेको घटनापछि उहाँसँग गरिएको व्यवहार तपाईलाई थाहा नै छ। त्यत्रो वृद्ध अवस्थामा पनि उहाँमाथि जुन साङ्घातिक आक्रमण भयो त्यसको हाम्रो पार्टीले निन्दा गरिसकेको छ। त्यसपछि उहाँलाई चोटपटक पनि लागेको थियो र चाहिँ उहाँ स्वास्थ्य उपचारका सिलसिलामा देशभित्र र बाहिर उहाँ चाहिँ जानुभएको थियो, स्वास्थ्य उपचार गराउनु भएको थियो। त्यहाँबाट फर्किसकेपछि अहिले उहाँको स्वास्थ्य ठिक छ। उहाँ चाहिँ आफ्नो किसिमले काम गरिराख्नु भएको छ। पार्टी कार्यालय नै गएर नियमित काम त गरिराख्नु भएको छैन। त्यसका लागि उहाँले चाहिँ पार्टीको कार्यभार हाम्रा उपसभापति, त्यसमा वरिष्ठतम उपसभापति पूर्णबहादुर खड्काजीलाई चाहिँ दिइसक्नु भएको छ र आफूले चाहिँ महत्त्वपूर्ण कुरामा मार्गनिर्देशन गर्नुभएको छ, गर्नुभएको छ। तर विभिन्न कामहरू चाहिँ पार्टी सभापति पूर्णबहादुर खड्काजीको नेतृत्वमा चलिरहेका छ। तर मुलुकको मूल राजनीति यतिखेर गम्भीर अवस्थामा छ। तर प्रमुख राजनीतिक दलहरूसँग पार्टी सभापति स्वयं शेरबहादुर देउवाले छलफल गरिरहनु भएको छ। मान्छेले के भन्न थाले भने कांग्रेसको महाधिवेशनलाई पनि जोडेर जसरी केपी ओलीले आफ्नो विधानलाई संशोधन गरेर तेस्रो कार्यकालको लागि पार्टी अध्यक्ष भए केपी ओली, त्यसै गरी नेपाली कांग्रेसले पनि विधान संशोधन गरेर फेरि शेरबहादुर देउवा तेस्रो कार्यकालको लागि पार्टी सभापति बन्छन् कि भन्ने त्यो खालको पनि टिप्पणी भइरहेछ। त्यो सम्भावना छ नेपाली कांग्रेसमा? हाम्रो विधानभित्र स्पष्ट व्यवस्था छँदैछ। दुईटा कार्यकाल सभापति, एकजना व्यक्ति 2 कार्यकालसम्म सभापति हुन सक्ने प्रबन्ध छँदैछ। त्यसलाई सम्मान गर्ने कुरा जेएनजीहरूको यो आन्दोलनभन्दा पहिले नै हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले भनिसक्नु भएको थियो। केन्द्रीय समितिकै बैठकमा म आगामी निर्वाचन उमेरजन्य कारणले चाहिँ म लड्दैन, वैधानिक व्यवस्था पनि त्यो छ भनेर भनिसक्नु भएको थियो। उहाँ अहिले विधान संशोधन गरेर फेरि पार्टी सभापति हुने
मनसाय राख्नुहुन्न। तर केपी ओलीले तपाईको पार्टी सभापतिलाई तेस्रो कार्यकालको लागि पनि उस्काइरहेको भनेर चर्चा भइरहेछ बजारमा। होइन, बाहिर जे जस्तो चर्चा भए पनि अब हाम्रो पार्टी सभापति चाहिँ बुजुर्ग र चाहिँ अनुभवी व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ अर्को कार्यकालका लागि निर्वाचन चाहिँ लड्नुहुन्न। तर यो कार्यकाल का हकमा उहाँलाई चाहिँ देशभरिका महाधिवेशन प्रतिनिधिहरूले जिम्मेवारी दिनुभएको हो। उहाँ चाहिँ पार्टी सभापतिका रूपमा क्रियाशील हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो जिम्मेवारी अनुसार चाहिँ महत्त्वपूर्ण कुरामा चाहिँ उहाँ मार्गनिर्देशन गरिराख्नु भएको छ। भनेपछि कांग्रेस पार्टी सभापति शेरबहादुर देउवाले मुलुकको मूल राजनीतिको निकासको लागि सक्रिय हुनुहुन्छ। त्यो त हो त, उहाँ सक्रिय नै हुनुहुन्छ। अहिलेको राजनीतिमा जुन किसिमको गतिरोध आएको छ, अहिले राजनीति जसरी अहिले पनि चाहिँ चौराहामा उभिएको अवस्थामा छ, यसलाई चाहिँ एउटा स्पष्ट दिशा दिनु आवश्यक छ र त्यो दिशा दिने काम एउटा पुरानो महत्त्वपूर्ण ठुलो दल भएको हुनाले नेपाली कांग्रेसको हो र त्यसबाट पार्टी सभापति, कार्यवाहक सभापति या समग्र पार्टी भाग्न सक्दैन। त्यसमा चाहिँ उहाँ क्रियाशीलै हुनुहुन्छ। पछि पार्टी सभापतिमा पुनः प्रतिस्पर्धा गरौँ न, तर आवधिक निर्वाचनमा चाहिँ डडेलधुराबाट तपाईको पार्टी सभापतिले पुनः प्रतिस्पर्धा गर्दै हुनुहुन्छ हैन? अब यो आसन्न निर्वाचन जो 21 गते हुने भनिएको छ, त्यसमा उहाँको नाउँ त्यहाँका साथीहरूले निर्विकल्प रूपमा सिफारिस गरेको हुनाले चाहिँ उहाँले चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ। देउवाले आवधिक निर्वाचनमा, संसदीय निर्वाचनमा, प्रतिनिधि सभामा पुनः एकपटक, यो अन्तिम हो कि फेरि पनि गर्नुहुन्छ? अब राजनीतिमा भविष्यको बारेमा त म भन्न सक्दिनँ, तर चाहिँ यो कार्यकाल उहाँको 7औं पटक उहाँ जित्नु भएको थियो। यो कार्यकाल पूर्णता प्राप्त गर्न सकेन, उहाँले चाहिँ फेरि निर्वाचन लड्नुहुन्छ र अब अन्तिम त म कसरी भनौँ, चाहे अब उहाँको जुन उमेर छ त्यसको सीमालाई ध्यानमा राखेर उहाँले उपयुक्त समयमा निर्णय गर्नुहुनेछ। तर मलाई विश्वास छ यो फागुन 21 मा निर्वाचन भए पनि नभए पनि अथवा त्यस पछाडि भए पनि अब हुने आवधिक निर्वाचनमा शेरबहादुर देउवाले डडेलधुराबाट एकपटक प्रतिस्पर्धा गर्नुहुन्छ। अब पछाडि हुने या चाहिँ अरू बेला हुने आवधिक निर्वाचनको कुरा किन गरौँ? अब निर्वाचन आयोगले एउटा तिथि मिति तोकेको छ, हाम्रो पार्टीले चाहिँ सिफारिस पठाउनुहोस् भनेर परिपत्र गरे बमोजिम डडेलधुराको नेपाली कांग्रेसले सिफारिस पठाएको छ, उहाँ चाहिँ निर्वाचन चाहिँ लड्नुहुन्छ। अनि फेरि कांग्रेस पार्टी सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्री हुने भन्ने चर्चा पनि छ। सर्वपक्षीय सरकार बनाउने र त्यसमा विघटित संसदको ठुलो दलको हैसियतमा देउवाले फेरि प्रधानमन्त्री बन्ने भनेर चर्चा छ, यो सम्भावना छ? त्यसको बारेमा मलाई चाहिँ जानकारी छैन। अब अहिले एउटा चाहिँ अन्तरिम सरकार छ, यो सरकारले चाहिँ चुनाव गराउँछु भन्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाली कांग्रेसले यो संसद विघटन र संसद विघटनलाई असंवैधानिक कदम भने पनि यो सरकारले घोषणा गरेको निर्वाचनको स्वागत गरिसकेका छ। हामी निर्वाचनको प्रक्रियामा जान्छौँ भन्ने प्रतिबद्धता हामीले व्यक्त गरिसकेका छौँ। अब यदि निर्वाचनै नहुने कदम कताजित त्यस्तो काल्पनिक अवस्था आयो भनेपछि त्यसपछि राष्ट्रिय सहमतिले एउटा निर्णयमा मुलुक पुग्नेछ। त्यो व्यक्तिले पुग्ने होइन, पार्टीले पुग्ने होइन, समग्र मुलुकले नै निर्णय गर्नुपर्ने अवस्था आउने हुनाले त्यसमा त सबै राजनीतिक पार्टीहरू के भन्छन् त्यसै बेला तय होला। तर कांग्रेस निर्वाचनको पनि तयारी गरिरहेछ, आवधिक निर्वाचनको, त्योसँग फेरि संसद पुनर्स्थापनाको लागि बल पुग्ने खालका गतिविधि र हस्ताक्षर पनि गरिरहेछ। मान्छेमा अन्यल छ, स्पष्ट हुनु पर्यो। एमाले जस्तो होइन, कांग्रेस जस्तो हुनु पर्यो। होइन, हामी चाहिँ मूलतः निर्वाचनकै लागि तयारी गरिरहेका छौँ, निर्वाचनमा भाग लिन्छौँ भनिसकेका छौँ, निर्वाचनको स्वागत गर्छौँ भनेर भनिसकेका छौँ। तर अहिलेको सरकारले निर्वाचन सम्बन्धी वातावरण अहिले पनि तयार गर्न सकेका छैन। विशेष गरेर जेनजी आन्दोलनको बेला जेलभन्दा बाहिर निस्केका जुन बन्दीहरू छन् उनीहरूको व्यवस्थापन हुन सकेको छैन। त्यो बेला बाहिर गएको हतियार चाहिँ भित्राउन सकिएको छैन। त्यो बेला लुटिएका पुलिसका वर्दीहरू या पुलिसको अन्य चाहिँ सामग्रीहरू
त्यो पनि चाहिँ हामीले पुनर्स्थापित गर्न सकेका छैनौँ। समग्र पुलिसको मनोबल पनि पुनर्स्थापित गर्न सकेका छैनौँ। अब सरकारले चाहिँ शान्ति सुरक्षा दिन सक्छ कि सक्दैन? 64मा माओवादीको बिगबिगी, माओवादीका गुरिल्लाहरू बाहिर रहेको अवस्थामा र माओवादीको हतियार बाहिर रहेको अवस्थामा त निर्वाचन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभयो भने यो त के हो र? हैन, त्यो भन्दैछन् त्यो बेला सर्वदलीय सरकार थियो नि। त्यो बेला त्यो बेला माओवादी पनि सरकारमा थियो, अरू राजनैतिक पार्टीहरू पनि सरकारमा थिए। सबैले चाहिँ साझा दायित्व बोकेर हिँडिराखेको अवस्था थियो। अहिले चाहिँ त्योभन्दा फरक एउटा इन्ट्रिम सरकार छ, अन्तरिम सरकार छ। यसले निर्वाचन गराउनका लागि थप मेहनत गर्नुपर्ने, जनतालाई आश्वस्त बनाउनु पर्ने, दललाई आश्वस्त बनाउनु पर्ने, आम नागरिकलाई आश्वस्त बनाउनु पर्ने आवश्यकता छ। अब अहिले चाहिँ तपाईको चाहिँ त्यो बेला जुन द्वन्द्वरत पक्ष थियो त्यो राजनैतिक पक्ष थियो र त्यसको चेन अफ कमान्ड चाहिँ विशेष शान्ति सम्झौतामा दस्तखत गरिरहेको एउटा पक्षसँग थियो। अहिले त चाहिँ जुन राजनीतिक पृष्ठभूमिको थियो, यो अराजनैतिक पृष्ठभूमि। यो त चाहिँ कसको हातमा हतियार छ त्यो पनि थाहा छैन, कसले वर्दी लगेको हो त्यो पनि थाहा छैन। यसमा त चाहिँ यसको त अनरसिप कसैले लिइरहेका छैन। तर सरकार निर्वाचन गर्छु भन्छ, निर्वाचन आयोग सरकार निर्वाचन सुरक्षा निकाय सक्छु भन्छ, नेपाल प्रहरी सक्छु भन्छ, नेपाली सेना सम्भव छ भन्छ त नि? होइन, यो चाहिँ जो उहाँहरूले सबैले सक्छौँ भनिराख्नु भएको छ, चाहे त्यो सरकार होस्, निर्वाचन आयोग होस्, सुरक्षा फौज होस्, हामी चाहन्छौँ कि उहाँहरूले यो सक्नु पर्यो। हामी त्यसमा सहयोग गर्न तयार छौँ, दल त्यसमा सहयोग गर्न तयार छौँ। निर्धारित समयमा यदि मुलुकमा निर्वाचन हुन सकेन भने मुलुकमा चाहिँ संवैधानिक सङ्कट आउँछ। यो संवैधानिक सङ्कटबाट मुलुकलाई बाहिर निकाल्नका लागि पनि, यो भोइडनेस, यो शून्यताबाट मुलुकलाई बाहिर निकाल्नका लागि पनि निर्धारित समयमा निर्वाचन हुनुपर्छ। यदि निर्वाचन भएन भनेपछि अझ ठुलो द्वन्द्वमा, अझ ठुलो आन्तरिक द्वन्द्वमा नेपाल फस्न सक्ने भएको हुनाले हामी दलहरू एउटा जिम्मेवार राजनैतिक दल भएको हुनाले हामी निर्वाचन हुनुपर्छ भन्ने पक्षमा। बङ्गलादेशको राजनीतिक अवस्था नेपालमा तर निर्वाचन हुन सकेन भने बङ्गलादेश अनि चाहिँ न्यायिक अग्रसरताको पनि आवश्यकता हुन सक्छ भनेर केही साथीहरूले चाहिँ अदालतमा दिनुभएको छ। तर त्यो निर्वाचनको विकल्पको रूपमा होइन कि निर्वाचन यो संविधानको कार्यान्वयनको परिपूरकको रूपमा चाहिँ त्यो कुरा आएको छ। तर किन कांग्रेसले हस्ताक्षर गरेर यो अभियान सुरु गरेको त? हैन, कांग्रेसको हस्ताक्षरको औचित्य के त? होइन, कांग्रेसको हस्ताक्षर सबै दलहरूले चाहिँ हस्ताक्षर गरेका छन्। कांग्रेस मूलतः चाहिँ निर्वाचनलाई स्वागत गरिसकेका छ र हामी अहिलेको अवस्थामा निर्वाचनमै जान चाहन्छौँ। तर यदि निर्वाचन विद्यमान सरकारले गर्न सकेन भनेपछि सरकारको गठनको स्रोत नै सुकाउने गरेर जुन जनप्रतिनिधिहरूबाट गठित सरकारको परिकल्पना डेमोक्रेसीले गरेको छ त्यो परिकल्पनामै आघात हुने गरेर मुलुकको राजनीति अगाडि नबढोस्, मुलुक फेरि कुनै अस्थिरताको चपेटमा नजाओस्। यो सरकारले त निर्वाचन गराउन सकेन भने यसको वैधता समाप्त हुन्छ। त्यसपछि अर्को सरकार कसले गठन गर्ने? फेरि सर्वपक्षीय आधारमा गठन गर्ने हो। सर्वपक्षीय सरकारको चर्चा। सर्वपक्षीय भनेको के हो? जेनुन जेहेन्जी नागरिक दलका जेनुन दाह नलागेका पात्र र राज संस्था जो फरक मत राखिरहेछन्, राप्रपा होइन कि राज संस्थावादीहरूलाई पनि समेटेर सर्वपक्षीय सरकार भनिरहेछन्। यसबाट नेत्र विक्रम चन्द्रले राष्ट्रपतिलाई भेटेर विज्ञप्ति पनि दिइसके। होइन, म तपाईँलाई के भन्न चाहन्छु भने निर्वाचन संविधान कार्यान्वयनको चरणमा केही कमी कमजोरी भए भने पनि निर्वाचन नै प्रजातन्त्रको प्रतिनिधित्व गर्ने एउटा वैध प्रक्रिया हो। निर्वाचनले संविधान नभएका देशमा पनि सरकारलाई वैधता दिन्छ। हामी कहाँ संविधान छँदैछ, त्यो संविधान ट्र्याकभन्दा बाहिर गयो, त्यसलाई फेरि ट्र्याकमा ल्याउनका लागि निर्वाचन हुन्छ भने त्यो सबभन्दा राम्रो हो। तर निर्वाचन भएन भने, निर्वाचन हुन सकेन, निर्वाचन गराउन सकिएन भनेपछि कुनै पनि समस्याको समाधान संसदीय प्रक्रिया
बाटो खोज्नुपर्छ, जनप्रतिनिधिहरूकै मार्फतबाट खोज्नुपर्छ। संसद पुनर्स्थापना गर्नुपर्छ। त्यो बेला चाहिँ यो अदालत पनि एक्टिभेट हुनुपर्छ र संविधानको मानकमा चाहिँ त्यो बेलाको चाहिँ प्रतिनिधि सभालाई चाहिँ जाँचिनुपर्छ। त्यो प्रतिनिधि सभा चाहिँ बिउतिएपछि त्यसले चाहिँ जेएनजीलाई एकोमोडेट गर्ने या अरू केही पक्षहरूलाई एकोमोडेट गर्नुपर्ने छ या संवैधानिक केही कमी कमजोरीहरूलाई हटाउनु पर्ने छ या सबै दल या सबै पक्षलाई चाहिँ प्रतिनिधित्व हुने गरेर मुलुकलाई स्थिरताको बाटोमा लैजानेछ भनेपछि त्यसको उद्गम बिन्दु, त्यसको प्रस्थान बिन्दु संसद हुन सक्छ भन्ने मात्रै हो। त्यो चाहिँ कांग्रेस आफ्नो लाइनमा छ कि केपी ओलीको लाइनमा छ? होइन, हामी कसैको लाइनमा छैनौँ। हामी राष्ट्रको आवश्यकता अनुसार आफ्नो दृष्टिकोणको लाइनमा छ। कांग्रेस होइन, एकजनाको लाइन र एकजनाको लाइन या अर्को लाइन भन्ने बित्तिकै छैन। तपाईले चाहिँ के भन्दै हुनुहुन्छ? केपी ओलीको एजेन्डा बोकेर पार्टी सभापति हैन। एमालेले हिजो के भन्नुभयो? के भनेको थियो? चुनावमा भाग लिँदैनौ भने अहिले तपाईहरु भन्दै हुनुहुन्छ अहिले समान पार्टीको लिस्ट त चाहिँ सूची पठाइरहेको छ। त्यसकारण उनीहरुलाई पनि उनीहरु कांग्रेसको लाइनमा आइसके भने होइन, हामी उनको लाइनमा जान्छौं भने पनि होइन। राष्ट्रिय आवश्यकता अनुसार यदि यो सरकारले निष्पक्ष र निर्भीक किसिमले चुनावको वातावरण बनाउँछ भनेपछि हामी चुनावका पक्षमा छौं। कांग्रेस तर्सिने ठाउँै छैन। एमाले तर्सिनु स्वाभाविक हो, किनकि यो जेएनजी विद्रोहको महत्त्वपूर्ण पाटो एमालेलाई बनाइएको छ। 23 र 24 गतेको हट्टाको दोषी केपी ओलीलाई किटान गर्न खोजिएको छ। रमेश लेखक र साइडका साँची मात्रै हुन् भनिएको छ। त्यसकारण केपी ओली त निर्वाचनको परिणामप्रति तर्सिएका छन्। कांग्रेसलाई त्यो खालको संकट पनि खासै देखेको छैन। एउटा कुरा म तपाईलाई भन्नुस् त, होइन को तर्स्यो को तर्सिएन, हामी चाहिँ त्यतातिर जान चाहन्नौँ। 2 सिट कुन पार्टीको ज्यादा आयो या 2 सिट कुन पार्टीको कम आयो त्यता पनि जान चाहन्नौँ। चुनावमा हारजित हुन्छ, प्रजातन्त्र भयो भने हामी त्यो कुरामा पनि जान चाहन्नौँ। 6वटा कुराहरू चाहिँ सङ्कटमा थियो। ल भन्नुस् त। एउटा चाहिँ संविधान, राष्ट्रपति, अनि राष्ट्रपति भन्ने बित्तिकै गणतन्त्र भयो, संघीय लोकतान्त्रिक प्रधानमन्त्री, त्यसपछि संघीयता र त्यसपछि चाहिँ यो संवैधानिक निकायका नियुक्तिहरू र अदालतमा पनि मिश्रित मनोनयनको प्रक्रिया छ। क्यारियरिस्ट र बाहिरबाट वकिलहरूबाट न्यायाधीश लिने मान्छे छन्। यो सबै विषयमा महत्त्वपूर्ण सवाल उठाउनु भयो। यसमा आम मानिसको र युवाको ठूलो असन्तुष्टि छ। यी सबै कुराहरूलाई एकैचोटि टुङ्ग्याइदिने प्रयत्न भएको थियो। कसले गर्यो, कता गर्यो, कहाँबाट भयो, कसरी भयो, म त्यतातिर जान चाहन्न। तर दुईटा महत्त्वपूर्ण कुरामा चाहिँ यो 5-6वटा कुरामध्ये दुईटा कुरामा चाहिँ मुलुक जोग्यो, मुलुकले चेन्जलाई एक्सेप्ट गर्यो। म त्यो भन्छु। विशेष गरेर संसद विघटन गर्यो। राष्ट्रपतिले चाहिँ जेएनजीको माग अनुसार, आन्दोलनको माग अनुसार संसदलाई विघटन गर्नुभयो। एउटा त्यो कुरा भयो। दोस्रो कुरो चाहिँ त्यो सरकार विघटित भयो र बाहिरबाट चाहिँ यो कार्की सरकार गठन भयो। यो दुईटा कुरा भयो। 4वटा कुरा के छ भने अहिले पनि डेमोक्रेटिक प्रोसेसबाटै होस्, यसमा सुधार परिमार्जन जे गर्नुपर्ने हो त्यो डेमोक्रेटिक प्रोसेसबाट होस् भन्नलाई अहिले पनि चाहिँ थाती नै रहेको अवस्था छ। यी कुराहरू नेपालभित्र मुद्दाका रूपमा छन्। यसका बारेमा बहस छलफल चलिरहेको छ। तर पनि एउटा महत्त्वपूर्ण कुरा के छ भनेपछि यो चाहिँ हामी लिगल प्रोसेसबाट वैधानिक प्रजातान्त्रिक प्रक्रियाबाट अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो। हाम्रो न्यायालयको सक्षमता छ। अहिले पनि हाम्रो न्यायालय मर्यादित ठाउँ हो। यो न्यायालयलाई चाहिँ हामीले अरू समृद्ध बनाउन सकियोस्, अरू साधन सम्पन्न बनाउन सकियोस्। तपाईले विषय उठान गर्नुहोस्। संसद जस्तो भएन, कानुन बनाउन सक्दैन। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका प्रति मान्छेहरूको आक्रोश देखियो। म जलाउने पक्षमा त होइन, तर त्यसको आक्रोश त्यहाँ पोखियो र ध्वंस भयो भनिरहेको छ। कमी कमजोरी छ भने हाम्रो प्रजातन्त्र अझै पनि सुध्रिने। हाम्रो प्रजातन्त्र, हाम्रो संविधान पनि जम्मा 12-10 वर्ष त भयो।
10 वर्षमा संविधान संविधान चाहिँ 10 वर्ष भनेको संवैधानिक जीवनमा चाहिँ त्यति लामो समय होइन। तर त्यो बिचमा पनि केही महत्त्वपूर्ण कामहरू हामीले गऱ्यौँ। 2टा आम निर्वाचन गऱ्यौँ, संघीयतालाई कार्यान्वयनको प्रक्रियामा लग्यौँ, 2टा संघीय सरकारहरू चाहिँ बनायौँ, स्थानीय निर्वाचन 2 चोटि सम्पन्न गऱ्यौँ। यी चाहिँ हाम्रा उपलब्धि हुन्। तैपनि यहीँनिर सन्तुष्टि हुनुपर्छ, यहाँनिर चाहिँ नेपाल रोकिनुपर्छ, नेपालको प्रगति रोकिनुपर्छ भने होइन। यसबाट पनि हामी अगाडि जानुपर्छ, अगाडि जान्छौँ। तर पनि एउटा कुरा के हो भने संविधान कार्यान्वयन महत्त्वपूर्ण कुरा हो, संविधान महत्त्वपूर्ण कुरा हो। द्वितीयवटा संविधान सभाको निर्वाचनबाट हामीले चाहिँ बनाएको यो संविधान चाहिँ कार्यान्वयन हुनुपर्छ। यसका कमी कमजोरीहरू हटाउनुपर्छ। तर कमी कमजोरीहरू हटाउने तरिका के हो त? यो कमी कमजोरी हटाउने तरिका भनेको हामीले चाहिँ यी कमजोरीहरू प्रजातान्त्रिक तरिकाबाट संसदीय प्रक्रियाबाट हटाउनुपर्छ। त्यसको लागि चाहिँ यो जेएनजी आन्दोलनलाई पनि त्यसका लागि एउटा दरिलो दबावको रूपमा हामीले आत्मसात गर्नुपर्छ र यसबाट हामी सुल्झिनुपर्छ। यसलाई सकारात्मक रूपमा ग्रहण गरेर संविधान सचिनुपर्छ। हामी सचिनुपर्छ। यसमा कुनै शङ्का छैन कि हामी सचिनुपर्छ, मुलुकको राजनीति ट्र्याकमा जानुपर्छ। नयाँ पुस्ताका इस्युहरूलाई पनि हामीले आत्मसात गर्नुपर्छ। प्रतिशोधको राजनीतिको सम्भावना छैन। प्रतिशोधको राजनीतिको पक्षमा नेपाली कांग्रेस कहिल्यै पनि थिएन। 7 सालको बेला क्रान्ति भयो, हामीले प्रतिशोध 7 सालपछि राणाहरूसँग साधेनौँ। त्यसपछि 46 सालपछि कसैसँग प्रतिशोध साधेनौँ। हामीले चाहिँ 63 सालको जनआन्दोलनको बेला पनि प्रतिशोध साधेनौँ। जेएनजीहरूसँग पनि कांग्रेसले प्रतिशोध साध्दैन। हामी जेएनजीहरूसँग किन साध्छौँ त? तर जेएनजी समूह के भन्छ भन्दाखेरि केपी ओलीको पछि लागेर कांग्रेसले प्रतिशोध साध्नको लागि कांग्रेस पनि लामबद्ध भयो, केपी ओलीको त्यो प्रतिक्रिया दिइरहेछन्। हामी चाहिँ राजनैतिक कुरालाई राजनैतिक रूपमा लिन्छौँ, आन्दोलनलाई पनि राजनैतिक रूपमा। यो विद्रोह होइन। अब कतिपय सन्दर्भमा म आफै नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भइसकेका छु। 35-36 को विद्यार्थी आन्दोलनबाट आएर हामी जेल गएका छौँ, बाटोमा सडकमा आन्दोलन भएको छ, ढुङ्गामुढा भएको छ। अब यी सबै कुरा चाहिँ मुद्दाबाटै तत्कालीन सरकारले निपटारा गरेको थिएन। हामीसँग नेगोसिएसन छलफल वार्ताबाट पनि हामी चाहिँ कतिपय सन्दर्भमा छुट्या थियौँ। तर सेभेर दर्जाको जस्तो कि व्यक्ति हिंसा, विशेष गरेर प्रहरीको हिंसा, हतियार लुटपाट, थानामा आगजनी जस्ता कुराहरू, जस्तो राष्ट्रिय सम्पदाहरूलाई जलाउने कुराहरू, यसलाई त कसैले पनि चाहिँ क्षमादान दिन सक्दैन। तर 23-24 घटनालाई फरक ढङ्गले हेर्नुहुन्छ कि एकमुष्ट? होइन, मैले चाहिँ त्यसलाई एकमुष्ट रूपमा हेर्छु। म चाहिँ कसरी भन्छु भने 23मा पनि कमी कमजोरी भएको छ, गल्ती भएको छ भने त्यसको न्यायिक निरूपण होस्। 23को लागि चाहिँ 23को पनि र 24को पनि होस् न। 24को पनि हुनुपर्छ। 24 मान्छे सिंहदरबार जल्यो, यो पार्लियामेन्ट हाउस जल्यो, या चाहिँ शीतल निवास, राष्ट्रपति निवास जल्यो, या चाहिँ हाम्रो सर्वोच्च अदालत जल्यो भनेपछि त्यहाँ कमी कमजोरी र गल्ती गर्ने कोही इलिमेन्ट छन् भने त्यसलाई डिफेन्ड गर्नु पर्दैन। निर्दोष मान्छेलाई त्यसमा सजायको भागी बनाउनु पर्छ भन्ने होइन। 23को 24को समग्र रूपमा जहाँ कानुन टुटेको छ, अनि जहाँ कानुन टुटेको छ या मानवताको श्रृङ्खला भङ्ग भएको छ, त्यसलाई चाहिँ हामीले हेर्न सक्छौँ। तपाईँको काठमाडौँ र कञ्चनपुरको घर जल्यो? मेरो काठमाडौँ र कञ्चनपुरको घर जलेन। मेरो काठमाडौँमा घर थिएन, कञ्चनपुरको जलेन। हो, मान्छेहरू यसरी हिसाब किताब गरिरहेछन्। त्यो दिन जसको घर जल्यो ती भ्रष्ट भनिरहेछन्। होइन, मैले भन्न खोजेँ, मैले आम पब्लिकको प्रश्न मात्रै उठान गरेको हुँ। त्यसका पब्लिकलाई पनि पब्लिकलाई पनि हामीले चाहिँ भन्नु पर्यो। मेरो चाहिँ कञ्चनपुरमा कैयौँ राजनैतिक साथीहरू छन्, मेयर साथीहरू छन्, अरू पनि साथीहरू छन्। उनीहरूको कञ्चनपुर को स्थापना हुँदाखेरि नगर विकास समितिले 300 रुपियाँमा घरेडी पाइन्थ्यो 20 सालमा। अनि कञ्चनपुर महानगर बस्दाखेरि त्यो बेलामा घरेडी किनेर बुवाले बाजेले बनाएका घर पनि जल्या छन्। कोही मेयर होलान्, कोही केही पदमा होलान्, या कोही सांसद होलान् भने त्यसलाई चाहिँ हामीले चाहिँ अन्यथा लिनुहुन्न। होइन, इलिगल्ली यदि कसैले कुनै करप्सन गरेको छ भने त्यसलाई कानुनी दायराभित्र ल्याउनु राज्यको दायित्व। तपाईँ पटक पटक सांसद हुनुभयो, तपाईँ पटक पटक मन्त्री हुनुभयो, तर तपाईँको घर चलेन।
केवल भन्न खोजेको जल्नुपर्छ भन्न खोजेको हैन, दाग तपाईमा देखिएको थिएन, भ्रष्टाचारको दाग। एक चीज म तपाईलाई भनौं, ल भन्नुस् त। जो मान्छेको घर जल्यो म जल्नुपर्छ भन्ने पक्षको उनीहरु पनि दागी हुन् भन्ने म मान्न तयार छैन। तर घर जल्दा देखेका दृश्यहरु किनभने मान्छेहरु गए, अब पुराना घर जल्या छन्, मेरा त कयौं साथीहरुका घर जल्या छन्। अब त्यो आधारमा म चाहिँ जजमेन्ट गर्दैन। यदि कसैले कानुन ब्रिच गरेर अकुत सम्पत्ति कमाएर या भ्रष्टाचार गरेर घर बनाएको छ भनेपछि त्यसलाई चाहिँ कानुनी कारबाही गरिनुपर्छ। अब जलाउनु त कुनै पनि कुराको समाधान हुन सक्दैन। मैले त्यति आग्रह गरेँ। जलाउने पक्ष म पनि होइन, तर मान्छेले यसरी पनि मूल्याङ्कन गरेका छन् भन्ने अब यो जनताको आक्रोश हो। त्यो जनताको आक्रोश त्यो सम्पत्ति देखेर भयो कि त्यो पोजिसन देखेर भयो, कतिपय ठाउँमा त पोजिसन भएर पनि भयो। कई मान्छे म चाहिँ आँखाभरि आँसु ल्याएर मलाई भनेछन् मेरो श्रीमानले बनाएको यो घर थियो, म पोलिटिकल्ली चाहिँ राजनीतिमा संलग्न भए, तपाईहरुले चाहिँ सांसद प्रदेश यहाँ उहाँ बना मेरो घर जल्यो भनेछन्। कतिले मेयरमा सब साथीहरूले दुःख गरेर साथी भनेर मेयर बनाइदिया थियौं, अब यो मेयर हुने भनेर पनि जल्यो। अब कतिपय जनताको आक्रोश मात्रै भन्ने छैन। हेर्नु कतिपय मान्छेहरु म तपाईलाई इमानदारीपूर्वक भनौं विभिन्न पार्टीका पनि त्यसमा छन्। फलानु पार्टीको भनेर म अहिले भन्न चाहन्न, विभिन्न पार्टीका मान्छेहरु पनि त्यसमा छन्। कतिपय आफ्ना पार्टीका असन्तुष्ट पनि होला। र पार्टी अब त्यसकारण चाहिँ त्यो मान्छेहरुको रिसिबीलाई चाहिँ तपाईले कुनै पनि हालतमा त्यसलाई चाहिँ जनमत नभन्दिनुस्। हालांकि देशभरि त्यो एकसाथ प्लान किसिमले भएको सदस्य भए पनि आक्रोशित रहेछ नि मनमा नै भित्र हैन। आक्रोश हामीतिर थियो। दुई तिहाईको सरकार थियो। म सरकारबाट हटेपछि एक वर्षभित्र कमसेकम 64 वटा जिल्ला मैले नेपालको घुमे। तपाई परराष्ट्र मन्त्रीबाट हटेपछि 64 वटा जिल्ला घुमे। विभिन्न जिल्लामा गए, मैले पत्रकार सम्मेलन पनि गरे। हामी ठीक ट्र्याकमा छैनौं है, हाम्रा कमी कमजोरीहरु छन्, हामी सुनिराखेका छैनौं है पिपुलको कुरो। हामी धेरै ज्यादा संसदीय गणितमा केन्द्रित भएका छौं। पहिलो पार्टी दोस्रो पार्टी मिलेर गभर्नमेन्ट फर्म गरेका छौं। संसदभित्र वैकल्पिक शक्ति हामीले एकदमै कमजोर बनाइदिएका छौं। माओवादी पनि चाहिँ विकल्प दिन सक्ने अवस्था छैन। रासोपा बहिष्कार गरिराखेका छ। राप्रपाले संविधानका प्रति पूर्ण प्रतिबद्धता व्यक्त गरिराखेको अवस्था छैन। यस्तो अवस्थामा ज्यादा उदार भएर चाहिँ परिस्थितिलाई टकल गर्नु हाम्रो कर्तव्य हो। यसमा नेपाली कांग्रेसले या एमालेले चाहिँ एउटा कुरा मलाई भन्दिनुस् न, आज कांग्रेस र एमालेको सरकार बन्नु चाहिँ घातक भयो। यो संसदीय परिपाटीको लागि चाहिँ यो प्रतिफल दिने खालको थिएन। मैले पहिलेदेखि नै भने हुँ। मैले हाम्रो पार्टी सभापतिज्यूलाई विनम्रतापूर्वक उहाँ घरमै गएर मैले चाहिँ आग्रह गरे हुँ। यो दुईटा अल्टरनेटिभ पार्टी पहिलो र दोस्रोको सरकार बन्यो भने एकातिर चाहिँ यो अलिकति संसदीय विकल्पमा संकुचन हुन्छ, अर्कोतिर हामीहरुमा यति ज्यादा प्रतिस्पर्धा हुन सक्छ कि यसले चाहिँ सरकारको फंक्सनिङ पनि प्रभावित हुन सक्छ। मैले बुझेको कांग्रेस र एमालेको सरकार भन्दा पनि केपी ओली र डाक्टर आरजु राणाको त्यो जुन खालको राजनीतिक सरकारको सहयात्रा देखे नि जनताले, त्यसपछि ठुलो आक्रोश पोखे। मेरो व्यक्तिमा पनि मान्छेले सडकमा पोखे के विचार होइन है। म चाहिँ यो राजनीतिक स्थितिको वैयक्तिकरण गर्न चाहन्न। म चाहिँ यसलाई सैद्धान्तिक रूपमा यति मात्रै म यसरी थप्छु, नेपाली राजनीतिमा सबभन्दा अलोकप्रिय पात्र भनेको केपी ओली र आरजु राणा। त्यही कारण त्यो खालको घटना भयो। केपीएलको दम्ब र आरजुको जुन खालको दाग छ राजनीतिमा, त्यो कारण चाहिँ 23 र 24 को हो भनिरहेछन्। होइन, यो सम्पूर्ण कुराको बारेमा हामीले लिगल फ्रेमवर्कलाई प्रभावकारी बनाउनु पर्छ। यत्रो अख्तियार छ, या पुलिसको सिआइडी नै छ, सम्पत्ति शुद्धिकरण छ, सतर्कता केन्द्र छ। यी सबै चाहिँ संस्थाहरू क्रियाशील भएर को चाहिँ करप्ट हो को होइन भन्ने कुराको निरूपण तिनीहरूको मार्फत भयो भने त्यसको
वैधता हुन्छ होइन। अब तपाईँले टेलिभिजनबाट एउटालाई भ्रष्ट भन्नुभयो, एउटा पार्टीकोलाई भन्नुभयो, एउटा व्यक्तिलाई भन्नुभयो, अर्कोलाई भन्यो भने त्यसले चाहिँ कुनै समाधान दिँदैन। तपाईँले आफ्नो मानकमा जाँचिराख्नु भएको नागरिकले त्यही भनेर सोध्छु मैले, ती संस्थानमा कसले पठाएका प्रतिनिधि छन् अनि तिनीहरूले काम गर्छन्, तपाईँ के उल्लु कुरा गर्नुहुन्छ, अहिलेको समाज नबुझेको छ भनेर जवाब दिन्छन् नागरिकले। कति चतुर छन् नागरिक होइन। अलिकति त्यसको लागि त्यो नियुक्तिको प्रबन्ध नेपालको संविधानमा हेर्ने हो भने यत्रो चाहिँ यो दक्षिण एसियाभित्र यति पावरफुल स्ट्रक्चर करप्सनका बारेमा अर्को बनाएको छैन। तर काम अब हेर्नुहोस्, देशको प्रधान न्यायाधीश, प्रधानमन्त्री, दुईटै हाउसका स्पिकरहरू र चाहिँ त्यसपछि अपोजिसनको लिडर समेत बसेर नियुक्त गर्ने मान्छे नियुक्त गर्ने सिस्टमलाई चाहिँ तपाईले चाहिँ गलत भन्नु त हुन्न। हाम्रो संवैधानिक कार्यान्वयनको सन्दर्भमा कमी कमजोरी भयो। त्यसको चाहिँ जुन कार्यान्वयनका लागि कसरी सेलेक्सन गर्ने, कहाँ सेलेक्सन गर्ने, यसलाई राजनैतिक हस्तक्षेपबाट कसरी मुक्त गर्ने भन्ने कुरामा चाहिँ हामीले जुन किसिमले काम गर्नु पर्थ्यो त्यो काम गर्न सकेन। अहिले केपी ओली र शेरबहादुर देउवाको छलफल फेरि सुरु गर्न थाले भन्न थाले नागरिकले। होइन, अब राजनीतिक नेताहरूका तपाईँको पार्टी सभापतिको जुन खालको एउटा स्टेटमेन्ट आयो नि, त्यसबाट कांग्रेस 10% रिभाइभ भएको थियो। फेरि ओली र देउवाको छलफलले फेरि आक्रोश निम्तिने खालको चर्चा सुरु भइरहेछ। तपाईले के हेरेर बस्दै हुन्छ? होइन, बुझ्नुहुन्न समाज यो रिभाइभ भनेको सत्ताका लागि होइन, युवाहरूको भावना बुझ्नुहुन्न त होइन। यो रिभाइभ भनेको यो छलफल भनेको यो सत्ताको रिभाइभका लागि होइन, सत्तालाई पुनः सत्ता पाउने आकांक्षाका कारणले होइन। विद्यमान राजनैतिक परिस्थितिमा चुनाव कसरी भरपर्दो हुन सक्छ, दिगो किसिमले सम्पन्न हुन सक्छ, राजनीति कसरी ट्र्याकमा हामी चाहिँ अगाडि बढाउन सक्दछौँ भन्ने बारेमा राजनीतिक दलहरू छलफल गर्छन्, परामर्श गर्छन्। हिजो सम्माननीय राष्ट्रपतिले नै 3 दलका नेता बोलाउनु भयो, पूर्व प्रधानमन्त्रीहरू बोलाउनु भयो। यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ लिनुपर्छ। तर त्यो सरकारका मन्त्रीहरूले दलका पार्टी कार्यालयमा गएर अवलोकन गरिरहेछन्, त्यो पनि एक किसिमको प्रयास हो। होइन, प्रयास हो, त्यो ढिला प्रयास हो। हामी कहाँ एउटा सुदूरपश्चिममा उखान छ, एउटा ब्रह्मदेव मण्डी थियो पुरानो राणाहरूको बेला, ब्रह्मण्डी, त्यहाँ आग लागेछ, माथिबाट चाहिँ यहाँ आग लाग्यो हजुर भनेर चाहिँ चिठी काठमाडौँ पठाएछन्। 6 महिनापछि त्यो पछि चाहिँ यहाँबाट श्रीतेन महाराजको कार्यालयबाट चिठी के गएछ भने महाकालीबाट पानी ल्याइ निभाउनु भन्छ। त्यो कथन त्यसकारण चाहिँ कुरा के हो भनेपछि अहिले अन्तर्संवाद चलिरहेका छ, अन्तर्गुलन भइरहेका छ, दल पनि महत्त्वपूर्ण छन्। दललाई बाइपास गरेर प्रजातन्त्रको कल्पना गर्न सकिन्न। सरकार चाहिँ अहिले राजनैतिक प्रकृतिको सरकार छैन, यसलाई नेतृत्व गर्ने व्यक्ति नै चाहिँ पूर्व न्यायाधीश पृष्ठभूमिको हुनुहुन्छ। दलहरूको सहयोगको उहाँहरूलाई चाहिँ आवश्यकता छ, दललाई चुनावको आवश्यकता छ, प्रजातन्त्रको आवश्यकता छ, संसदको आवश्यकता छ। मुलुकलाई आम जनताले चाहिँ विद्यमान संसदभित्र केही कमी कमजोरी छन्, संसदभित्र यो संविधानभित्र पनि केही कमी कमजोरी छन्, यो संविधानभित्रका कमी कमजोरीहरूमा केही सच्याउनु पर्छ, परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने आम जनताको माग छ, भनाइ छ। त्यसलाई पनि कार्यान्वयन गर्न एउटा मेकानिजम बनाएर एउटा राष्ट्रिय एकता तयार गरेर हामीले चाहिँ सबैले एक ठाउँमा भएर मुलुकलाई निकास दिने प्रक्रियामा जानुपर्छ। प्रतिशोध राख्न खोज्ने केपी ओलीसँगको छलफलले चाहिँ त्यो निकास दिँदैन भन्छन् है। नानी, अब म चाहिँ प्रतिशोध कोसँग कसले राख्ने? केपी ओलीको अब मैले चाहिँ 82-83 वर्षको मान्छे, उहाँले किन प्रतिशोध राख्नु होला? या ओलीजी पनि 4 चोटि प्रधानमन्त्री भइसकेको मान्छे, उहाँले पनि भर्खरै 18-20 वर्षका बालबालिका, हामीहरू सबैका छोराछोरीको उमेरका मान्छे हुन्, उनीहरूसँग मध्ये कसैलाई चिन्नु होला जस्तो पनि लाग्दैन। व्यक्तिगत रूपमा प्रतिशोध राख्नुपर्ने कारण छैन, तर राजनीति डिरेल भएको छ, यसलाई ट्र्याकमा ल्याउनु पर्छ। यसका लागि दलले पनि मेहनत गर्नुपर्छ, सरकारले पनि मेहनत गर्नुपर्छ, राष्ट्रपतिले पनि मेहनत गर्नुपर्छ र अहिलेको चाहिँ नयाँ जेएनजीहरू, प्रधानमन्त्रीको नयाँ जेएनजी, प्रधानमन्त्रीको छोराहरू, प्रधानमन्त्रीका छोराछोरीहरू त के भन्दैछन् भन्दाखेरि ओली देउवा प्रचण्डको अनुहार नदेखिने निर्वाचन जानुपर्छ भनिरहेछन्। कसको छोराछोरीहरू? प्रधानमन्त्री सुशीला कार्कीका छोराछोरीहरू। किनकि आज मन्त्रीसँग तपाईँका नेताले गरेको प्रश्न,
होइन त्यसमा म तपाईँलाई यति भन्छु सुदन गुरुङको अभिव्यक्ति लिएर उहाँहरूलाई म भनौँ भन्नुहोस् त उहाँहरू चाहिँ कसैको छोराछोरी हुन् या आफै प्रधानमन्त्री हुन् उहाँहरूले आफ्नो विचार व्यक्त गर्न चाहिँ स्वतन्त्रता हुन्छ तर को शासनमा जाने हो को निर्वाचित भएर आउने हो भन्ने तय गर्नलाई त जनता होला नि यदि शासकैमा बसेका मान्छेहरू शासनमा बसेका मान्छेहरू छोराछोरीहरूले यदि चाहिँ को प्रतिनिधि हुन्छ भनेर तय गरेको भए त पुरानै राज संस्था पनि चाहिँ निर्वाचन गराउँथ्यो त्यस्तो भन्दैन थियो नि त त्यसैले को निर्वाचित भएर आउने भन्ने कुराको निर्क्योल गर्न नकसेसम्म सुशासन कायम जेएनजीले भनेको भ्रष्टाचारीलाई पाता कस्ने ठाउँ अख्तियार दुरुपयोग सीबीआई सम्पत्ति शुद्धिकरण यस्ता भ्यालिड संस्थाहरू छन् जो कानुन बमोजिमै क्रियाशील छन् कानुन बमोजिम केही कुरामा मान्छेलाई शङ्का लाग्यो तलमाथि भयो भने ती कानुनी संस्थाहरूलाई इन्फर्मेसन दिनु पर्यो सहयोग गर्नु पर्यो ती सानो यदि राज्यले पनि ती संस्थाहरूलाई इम्पावर गर्नु पर्यो सशक्त बनाउनु पर्यो भन्ने कुरा चाहिँ को औचित्य तर व्यक्तिगत इन्मिटीहरू या व्यक्तिगत हामीले चाहिँ शत्रुताहरू को एकअर्कामा थोपरेर हामीहरूले राख्यौँ भने त्यसले चाहिँ घृणा नै पैदा गर्छ त्यो घृणाहरूले चाहिँ राष्ट्रको सम्पद पनि स्थापित गर्न सक्दैन र निकास पनि दिन सक्दैन तपाईँ पूर्व परराष्ट्र मन्त्री पनि हो तपाईँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग अहिले जुन यो सरकारलाई पश्चिमाको सरकार अमेरिकन सरकार भनिएको छ त्यो खालको चर्चा छ बारबारा फाउन्डेसन लगायत समता फाउन्डेसनको पक्षपोषणको सरकार भनिएको छ तपाईँहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग डराएको हो कि रवि लामिछाने कुलमान घिसिङ र बालन शाह एउटै कितामा आउँछन् भोलि चुनावको परिणामसँग तपाईँहरू तर्सिएको हो रवि लामिछाने पनि बाहिरिएका छन् अहिले राजनीतिका जति पनि एक्टरहरू छन् ती त सब नेपाली छन् नि देखिँदाखेरि देखेको कुरा त गर्नुहुन्छ तपाईँ नेपाली म नेपाली सिंहदरबार जलाउने नेपाली पुलिस भएर उभिएको मान्छे नेपाली सेना नेपाली त्यसकारण बाह्य शक्तिहरूलाई हामीले ठाडो दोष लाउने ठाउँ कहीँ छैन हामीले आपसमा नेपालीहरू एक हुनुपर्छ हाम्रा मित्र राष्ट्रहरू छिमेकीहरूसँग राम्रो सम्बन्ध हुनुपर्छ अरू पनि अन्तर्राष्ट्रिय शक्तिहरू जुन छन् उनीहरूसँग पनि हाम्रो राम्रो सम्बन्ध हुनुपर्छ हामी भने त को 238 वर्षदेखि दुईटा महान राष्ट्र मात्र होइन सभ्यताको बीचमा अक्षुण्ण रूपमा आफ्नो देशलाई बचाएर राखेका नेपाली होइनौँ हो यत्रो डिप्लोमेटिक स्किल मैले आफै परराष्ट्र मन्त्री भएको बेला चन्द्र शमशेरले चाहिँ बेलायती रेजिडेन्सलाई राखेर चाहिँ जुन सांस्कृतिक सन्धि 100 वर्ष सन्धि गर्नुभएको थियो 1923 को त्यसको 100 वर्षपछि बेलायती राजदूतलाई राखेर हामीहरूले त्यसको सेरेमोनी चाहिँ त्यसको उत्सव मनाएका थियौँ भने हाम्रा पुर्खाहरूले हाम्रो देशलाई बचाए कूटनैतिक किसिमले बचाए मिलिटरी स्ट्रेन्थका आधारमा पनि हाम्रो देशलाई बचाएका छन् राष्ट्रिय एकताका आधारमा पनि बचाएका छन् भने अब अहिलेको अवस्थामा पनि हामी दलहरू हामी नेपालीहरू हामी एक ठाउँमा आउनुपर्छ हाम्रा पुर्खाको बुँडो हामीले सकुशल थाम्न सक्ने त्यो सामर्थ्य र शक्ति हामी भित्र हुनुपर्छ यस्तो ठाउँमा अब यदि तपाईले चाहिँ यो त फलानु देश या फलानु देश भनेर अहिले यस्तो चलिरहेछ कि बजारमा सामान्य नागरिकले बुझ्ने गरी पहिला त दलभित्र मात्रै छलफल हुन्थे यो भारतको के छ अब भारतीय पक्षको मान्छेले सरकारको नेतृत्व चीनको प्रतिक्रिया के हुन्छ चीनले के गर्दैछ पश्चिमाले बनाएको सरकार अब यो पश्चिमाले बनाएको सरकारले निर्वाचन यस्ता खालका आम मान्छेका पुग्ने गरी छलफल भइरहेछ म तपाईलाई भनौँ यो त असम्भव भइरहेछ म चारै ठाउँ गएको छु भने सबभन्दा पहिले त मैले आफ्नो भिजिट चाहिँ किङ चार्ल्सको कोरोनेसनबाट सुरु गरेँ परराष्ट्र मन्त्री हुँदा जहाँ करिब 40 वटा राष्ट्राध्यक्ष थिए एकै कोठामा एउटा हलमा चाहिँ हामी चाहिँ उनीहरू लिडर अफ द डेलिगेसनको हैसियतले चाहिँ त्यहाँ उपस्थित भएको त्यो एउटा ऐतिहासिक समारोह थियो त्यहाँ धेरै मान्छेहरूसँग धेरै राष्ट्रपति प्रधानमन्त्री या उपराष्ट्रपति या चाहिँ परराष्ट्र मन्त्रीहरूसँग चाहिँ त्यहाँ सानो 2-3-4 मिनट कुराकानी भयो नेपाल त्यहाँ पनि भिजिबल थियो
नेपाललाई माया गर्ने धेरै ज्यादा मान्छेहरू छन्। मैले त्यो युरोपको पनि नेपालका प्रति सदावसरता भएको देखेँ। इन्डिया भिजिट भयो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा त्यो डेलिगेसनमा हामी थियौँ। रिमार्केबल के महत्त्वपूर्ण उपलब्धिहरू चाहिँ हामीले हासिल गर्यौँ। 25 वर्षसम्म 10,000 मेगावाट बिजुली सम्हाल्नेदेखि लिएर बङ्गलादेश। मैले समरी गरेँ, पछिल्लो पटक केपीओको चीन भ्रमणको उपस्थिति र सैन्य शक्तिको अवलोकन नै यो खालको गतिविधिको निष्कर्ष हो, यो खालको ध्वंस हो। तर म चाहिँ म के भन्दैछु, जस्तो अमेरिकामा पनि म परराष्ट्र मन्त्रीको हैसियतले अमेरिकामा अफिसियल भिजिट गरेँ वासिङटनमा। त्यसपछि चाइनाको पनि भिजिट गऱ्यौँ हामीले। वासिङटनबाट फर्केर प्रधानमन्त्रीकै नेतृत्वमा हामीले चाइना भिजिट गऱ्यौँ भने मैले चाहिँ परराष्ट्र मन्त्रीको हैसियतले यी महत्त्वपूर्ण शक्तिहरूबाट पाएको अनुभूति के हो भनेपछि उनीहरूको बिचमा नेपाललाई लिएर एउटा समझदारी छ, अन्डरस्ट्यान्डिङ छ। नेपालको जियोपोलिटिकल सिचुएसन, नेपालको आर्थिक विकास, नेपालका थप सम्भावनाहरूका बारेमा उनीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ छ र उनीहरू नेपाललाई डिस्टर्ब गर्न चाहन्नन्। म तपाईँलाई एउटा थप कुरा के भन्छु भने हामी नेपालीले नै उनीहरूलाई आफ्नो इन्टरनल एफेयर्समा उनीहरूलाई ड्र्याग गर्ने गरेर, सत्ताको सन्दर्भमा उनीहरूलाई प्रयोग गर्ने गरेर हामीले हिँड्ने कुरा भन्दा बाहेक उनीहरूको नेपाल चासो आफ्नो हितसँग सम्बन्धित छ। विश्वास गर्नु, उनीहरू चाहिँ परराष्ट्र मन्त्री बोलेको मान्छे, तपाईँले बोल्दा स्पष्ट बोल्नुहुन्छ, त्यसकारण विश्वास गरौँ। तर मान्छेहरू चाहिँ माइक्रो लेभलको व्यवस्थापन हुन्छ नेपालको राजनीति र शासनमा भन्छन्। होइन, एक चिज के छ भने यो भूकम्प के हो, प्राकृतिक भूकम्प चाहिँ के हो भने जमीन मुनि अत्यधिक शक्तिको सञ्चिति हो। जब टिबेटन र इन्डियन प्लेटको ठोकिँदाखेरि त्यो शक्ति सञ्चय चाहिँ बढिरहेका छ भन्छन् नि मान्छेले, भन्छन् हो। त्यो ब्यालेन्स जानेर बिग्रिन्छ, जानेर ब्यालेन्स बिग्रिन्छ। हाम्रो ब्यालेन्स के हो, 2/3 ट्रेड इन्डियासँग छ अनि हामीले आफ्नो प्रोडक्सन इन्डियन मार्केटमा बेच्न सक्छौँ, इन्डियन इन्भेस्टमेन्ट पनि ल्याउन सक्छौँ, चाइनिज इन्भेस्टमेन्ट पनि ल्याउन सक्छौँ। जस्तो बिजुली हामीले चीनको मेनल्यान्डमा बेच्दाखेरि चाहिँ त्यो धेरै महँगो हुन्छ। इन्डियाले यदि हामीलाई चाहिँ ट्रान्समिसन लाइन दिएर बङ्गलादेशमा सप्लाई गर्न पायौँ या चाहिँ अर्को ठाउँमा सप्लाई गर्न पायौँ भने त्यो हाम्रो लागि परराष्ट्र नीति पनि सर्टेन सन्तुलनमा अडेको हुन्छ। त्यसमा आफ्नो मात्रै सरोकार हुन्छन् कि अर्काका पनि सरोकार हुन्छन् र त्यो सरोकारसँगको द्वन्द्वले चाहिँ त्यो यदि सन्तुलन कायम गर्न सकेनौँ र त्यो द्वन्द्व डिसब्यालेन्स भयो, असन्तुलित भयो भनेपछि सम्बन्ध चाहिँ के हुन्छ, बिग्रिन्छ, भत्किन्छ। अब अर्को कुरा, रवि लामिछाने छुटे र रवि लामिछाने लगायत कुलमान घिसिङदेखि बालन शाहसँग अब एउटै किताबमा उभिएर पुराना दलसँग प्रतिस्पर्धा गर्छु भनिरहेछन्। तपाईँहरू तर्सेको हो, व्यापक रूपमा तर्सेको भनी परिरहेछ। होइन, एउटा कुरा म तपाईँहरूसँग भन्न चाहन्छु, उनीहरूले कुस्तीमा प्रतिस्पर्धा गर्छु भनेको छैनन्, आन्दोलन गर्छु भनेको छैनन्, चुनाव लड्छु भनेका छन् भने किन तर्सिने त एउटा डेमोक्रेटले? चाहे रवि लामे छुटुन्, रवि लामे चाहिँ जेलबाट सरासर आउँदाखेरि मेरो पनि आपत्ति थियो, अरूको पनि आपत्ति होला, यो त तरिका भएन। एउटा पोलिटिसियन मान्छे जेलभित्र परेछ, त्यहाँबाट एउटा जुलुस जान्छ जेएनजीको नाउँमा, होइन अहिले चाहिँ अदालतले छोडाछ। अदालतले छोडेको कुरोमा चाहिँ हामीले के बोल्न मिल्छ? मिल्दैन। अदालतले छोडेको कुरा चाहिँ त्यो अदालतले मान्य न्यायाधीशले नै निर्णय गरेर छोडेको कुरामा अन्यथा भन्न मिल्दैन। या कुलमान यदि इलेक्सनको प्रक्रियामा एक्लै आउँछन् या मिलेर आउँछन्, कांग्रेस तयार छ। कांग्रेस पूर्ण रूपमा तयार छ। हामी चाहिँ प्रतिस्पर्धाको राजनीतिमा विश्वास गर्छौँ। यिनीहरूले एउटा वातावरण हावा मात्रै चलाइरहेका छन्। हामी चाहिँ जमिन मुरी दलहरूले चाहिँ जरा पनि गाडेर बसेका छौँ भने पछाडि त्यो वैकल्पिक शक्तिहरूको जुन समूह देखेको छ त्यसबाट तर्सेर कांग्रेस र एमाले चुनावी गठबन्धन गर्छ नि गर्दैन? होइन, यति भनिदिनुहोस् त। यो त हाम्रो सुविधा हो।
हामीले अहिलेसम्म नेपाली कांग्रेसको निर्णय के छ भने आफ्नै बुतामा चुनाव लड्छौँ भनेका छौँ। अब गठबन्धन गर्नु मान्छे हिजो चाहिँ माओवादीसँग गठबन्धन गरेर आछौँ, आज हामीले चाहिँ आफ्नै बुतामा लड्छौँ भनेर हामी तयारी गरिरहेका छौँ भनेपछि भविष्यमा हामी के गर्छौँ भने इट्स आवर प्रिभिलेज। तर एउटा कुरा के भने जे पनि गर्छौँ हामी प्रजातन्त्रका मूल्यहरूमा क्षति नहुने गरेर गर्छौँ। कांग्रेसले अब एक्लै प्रतिस्पर्धा गर्छु चुनाव भनेको छ आवधिक निर्वाचनमा, हाम्रो निर्णय नै छ। तर चर्चा के छ कांग्रेस र एमालेको चुनावी गठबन्धन हुन सक्छ। मलाई त्यही सोध्नुहुन्छ भने मलाई पहिले लागिसकेको थियो। म फेरि तपाईँलाई भन्न चाहन्छु कि नेपाली कांग्रेस आफ्नो बुतामा निर्वाचन लड्ने निर्णय गरिसकेको छ। त्यो बाहेक के निर्णय गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुरा उपयुक्त समयमा चाहिँ हामीहरूको बीचमा छलफल होला। तर हाम्रो पार्टीको चाहिँ अहिलेसम्मको संस्थागत निर्णय चाहिँ आफ्नो खुट्टामा उभिएर निर्वाचन लड्ने हो। अहिले चाहिँ एमालेसँग गठबन्धन बनाउने कुनै योजना चाहिँ भिजिबल छैन। यति भन्छु एउटा दुर्घटना कांग्रेस र एमाले मिलेर सरकार बनाएर बेहोरिसकेका छ। अब फेरि कांग्रेसले एमालेसँग चुनावी गठबन्धन गरेर बन्चरो नानोस् खुट्टामा चुनाव गठबन्धनको कुरा त मैले तपाईँको प्रश्नको स्टाइलले मात्रै भर्खरै थाहा पाएँ, त्यतातिर सङ्केत गर्दै हुनुहुन्छ भनेर मलाई चाहिँ आशंका भयो। अहिले चाहिँ हामी आफ्नै बुतामा अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। अब पार्टी सभापति को? पार्टी सभापति त चुनाव हुन्छ नि, चुनाव तोकिएकै मितिमा हुन्छ। तोकिएकै मिति मैले केन्द्रीय समितिको बैठकमा मैले भनेकै छु, आफूले लिखितै रूपमा बोलेको छु। मैले के भनेको छु भने गिभन टाइममा सरकारले जुन प्रतिबद्धता व्यक्त गरेका छ निर्वाचन सम्बन्धी, त्यो निर्वाचन गिभन टाइममा भयो, उसले तोकेको समयमा भयो भने अहिले महाधिवेशन हुन सक्दैन, यो वैशाखतिर जान्छ। र यदि निर्वाचन तलमाथि हुने परिस्थिति आयो भने हामी फागुनमा महाधिवेशन गर्न सक्छौँ भनेर मैले चाहिँ केन्द्रीय समितिको बैठकमा बोल्नु भएको छ। हो, त्यही भएर चाहिँ परिस्थितिवश बहुमत साथीहरूले भनौँ सर्वसम्मतिले नै त्यहाँ छलफल गरेर होइन विशेष अधिवेशन को माग पनि आएको छ। विशेष अधिवेशनको माग धेरै साथीहरूले दस्तखत गरेका छन्, दुःख पाएका जेन्युन साथीहरू छन्। उनीहरूको मागलाई पनि कुनै न कुनै रूपमा चाहिँ एड्रेस हुनु पर्यो। पुसको अन्तिम सातासम्म पनि कोसिस गरौँ भन्ने किसिमको कुरा आयो, सम्भावना छ। त्यसकारण चाहिँ म अहिले पुसको अन्तिम सातातिर हुने सम्भावना म देख्दिनँ। पुसको अन्तिम साता कांग्रेसको अब उनलाई त म पदाधिकारी होइन, तर त्यसको बारेमा चाहिँ हुन्छ या हुन्न भन्नलाई त पदाधिकारी छन्। तर म केन्द्रीय सदस्य भएको नाताले पुसको यो निर्धारित मितिमा महाधिवेशन हुन सक्दैन। अब पार्टी सभापतिमा संस्थापन पक्षको चर्चा पूर्णबहादुर खड्का भनेर एकचोटि मिडिया ट्रायल भयो, त्यो हो होइन? अब उहाँ पनि चाहिँ महत्त्वपूर्ण नेता हुनुहुन्छ, अरू पनि महत्त्वपूर्ण नेता हुनुहुन्छ। अब उहाँहरूमध्ये पनि छलफल कुराकानी चलिरहेका होला, छलफल वार्ताबाट यो सबै कुरा तय होला भन्ने मलाई लाग्छ। तपाईँ शेखर कोइरालाको पक्षमा उभिएको हो अहिले? होइन, अब म भन्दैछु नि पार्टीका सबै नेताहरूका बीचमा को उठ्ने को के गर्ने भनेर छलफल अहिले पनि बाँकी छ। यो छलफलको लागि टाइम आउँदैछ। शेखर कोइराला पक्षमा क्रियाशील साथ उभियो, कारण चाहिँ रमेश लेखकको कारणले होइन, त्यसो मैले कुनै व्यक्तिको कारणले म सारा जीवन राजनीतिमा गएको मान्छे, मेरा साथीहरू कोही यता होलान्, कोही उता होलान्, कोही मसँगै होलान्, त्यसका कारणले म कहिले पनि अब चाहिँ रमेश लेखक र एमपी साउथ एउटै किताबमा उभिन सक्दैनन् भन्छन्। होइन होइन, त्यो चाहिँ कसैको त्यो सुदूरपश्चिमको राजनीति होइन, आफ्नो किसिमको कसैको आत्ममूल्याङ्कन हो। जहाँसम्म मेरो कुरा थियो, हिजो पनि हामी दुईटा साथी हौँ, मिल्ने साथी हौँ, सँगै पढा साथी। अब सांसद पनि दुईटै सँगै भयौँ, गभर्मेन्ट आलोपालमा भयौँ, त्यसमा चाहिँ एकअर्कासँग वितृष्णा हुनुपर्ने केही कारण छैन। खालि म तपाईँलाई यति कुरा मात्रै भन्न चाहन्छु कि पार्टीको महाधिवेशनका बारेमा हाम्रो पार्टीमा चाहिँ अधिकतम सहमति होस् भन्ने कोसिसमा छौँ। त्यो अधिकतम सहमतिका आधारमा हामी अगाडि बढ्छौँ। तपाईँ चाहिँ अब हुने महाधिवेशन 15 महाधिवेशनको कुन पदको प्रतिस्पर्धी उपसभापतिसम्म भनेर चर्चा छ? होइन, अब यसो हेर्दाखेरि त चाहिँ
अब हेरौँ, मैले चाहिँ केही भनेको छैन, उपसभापति पनि भनेको छन्, तपाईँ साथीहरूले त अरू पनि भने होलान्, महामन्त्री तपाईँले चाहिँ उपसभापति भन्नुभयो, महामन्त्री पनि भनेको छ। अब भन्नेले अरू पनि केही भने म एउटा कुरा मात्रै के भन्नु चाहन्छु, अहिले मैले चाहिँ त्यो कुरामा यो कुरामा उठ्छु भनेर यो विशेष गरेर महाधिवेशन प्रतिनिधिहरू निर्वाचित नहुन्जेलसम्म नबोलाउनै भन्ने कुरा छ मेरो। किनभने भोटर तयार भएको छैन, साथीहरूको राय लिनु पर्यो, सल्लाह लिनु पर्यो, नेताहरूसँग सल्लाह लिनु पर्यो, साथीभाइहरूसँग सल्लाह लिनु पर्यो। मैले चाहिँ माइन्ड मेकअप गरेको भए पनि उपसभापति होइन, माइन्ड मेकअप मैले चाहिँ गरेको भए पनि अहिले त्यो टाइम म्याच्योर भइसकेको छैन। त्यसकारण म चाहिँ आफूभन्दा जुनियर उम्मेदवारी घोषणा गरिसके गर्नु दिनुहोस्, तपाईँले उम्मेदवारी घोषणा गरे पनि म यति मात्रै तपाईँसँग भन्न चाहन्छु कि चाहिँ म आफ्नो मर्यादाक्रम जुन पार्टीभित्र छ, हाम्रो डेडिकेसन जुन पार्टीभित्र छ, त्यसमा अलिकति पनि आँच आउने गरेर म चाहिँ उम्मेदवारी दिन्न कुनै पनि तल्लो तहमा। अब त्यो त चाहिँ उम्मेदवारी दिने कुरा त डेमोक्रेसी हो, अब प्यानलहरू बन्न सक्छन्, त्यसमा त मैले नाइ भन्ने। कतिवटा प्यानलसम्म बन्ला? अब म यति उति भनेर म भन्दिनँ। हाम्रो कङ्ग्रेसको ट्रेडिसनमा चाहिँ दुईटा प्यानलको बिचमा प्रतिस्पर्धा हुन्छ र यदि दुईटा प्यानलको बिचको प्रतिस्पर्धाले परिणाम दिन सकेन भनेपछि सेकेन्ड चरणमा तेस्रो रोल आउँछ। त्यसकारण म चाहिँ मूल दुईटा नै प्यानल हुन्छन् भन्ने मेरो विश्वास। अर्को महत्त्वपूर्ण विषय, यो गौरीबहादुर कार्कीको छानबिन आयोगमा केपी शर्मा ओलीले बयान दिन जान्न, गोली ठोक भनेका छन्। रमेश लेखक जानुपर्छ पर्दैन? होइन, त्यसका बारेमा मलाई चाहिँ के भन्नु छ भनेपछि अब यो सरकार गठन भयो, अब यो सरकार गठन भएपछि यसले चाहिँ आयोग गठन गरेको छ। आयोग गठन गरेपछि त्यहाँ बयान लिन बोलाएको छ। अब बयान लिन बोलाएपछि या त आयोगको कानुनी वैधतामै क्वेसन उठाउनु पर्यो, होइन? अवैध हो भने जानु भएन, वैध हो भनेपछि आफ्नो पक्ष राख्नु पर्यो, जानुपर्छ। तर के गर्ने भन्ने कुराका सन्दर्भमा मेरो व्यक्तिगत ओपिनियन के हो भने, अब रमेशजी चाहिँ आफू पनि कानुनविद हुनुहुन्छ, उहाँ कानुनी परामर्शमा पनि हुनुहुन्छ, पोलिटिकल कन्सल्टेसनमा पनि हुनुहोला। यो निर्णय म चाहिँ उहाँलाई नै छोड्दा उपयुक्त हुन्छ, यसमा पार्टीले पनि हस्तक्षेप नगर्दा हुन्छ जस्तो लाग्छ मलाई। उहाँ जानु भएन भने माने काङ्ग्रेसलाई घाटा हुन्छ कि नाफा हुन्छ? जानु भयो या भएन भन्ने कुराको एउटा वैयक्तिक स्वतन्त्रतासँग गाँसिएको पक्ष पनि छ। यो त कङ्ग्रेससँग गाँसिएको नै, कङ्ग्रेससँग छ। कङ्ग्रेसले त चाहिँ हाम्रो प्रतिनिधि भएर सरकारमा गएको हुनाले तपाईँको भोलिको आवधिक निर्वाचन तपाईँसँग गाँसिएको विषय हो, होइन? त्यसमा सबै काङ्ग्रेससँग गाँसिएको विषय होइन। एउटा कुरा के छ भने हाम्रो प्रतिनिधित्व गरेर सरकारमा गएको हुनाले उहाँ हाम्रो प्रतिनिधिकै रूपमा सरकारमा हुनुहुन्थ्यो, त्यो अनरसिप काङ्ग्रेसले लिनुहुन्न भने मैले छैन। तर म यति मात्रै भन्न चाहन्छु कि यो कानुनी पनि विषय भएको हुनाले यसका बारेमा चाहिँ उहाँले आफैले निर्णय गर्दा मेरो दृष्टिकोणमा उपयुक्त। भोलि काङ्ग्रेसले संस्थागत रूपमा निर्णय गर्नुपर्ने अवस्था आयो भने के गर्नुपर्छ? होइन, काङ्ग्रेसले संस्थागत रूपमा निर्णय गर्न सक्छ। होइन, काङ्ग्रेसले संस्थागत निर्णय गर्ने कुरा, यस्तो कुरामा संस्थागत निर्णय गर्ने कुरा चाहिँ उपयुक्त हुन्न भन्ने लाग्छ मलाई। जस्तो ओली त गोली हान जान्न भनिरहेछ। होइन, केही अरू नेताहरू पनि सँग पनि बयान लिएको थियो, छानबिन भएको थियो, उनीहरूको बारेमा पनि कङ्ग्रेसले संस्थागत निर्णय गरेका थिएन। अब कानुनी संस्थाहरूलाई कसरी रेस्पोन्स गर्ने भन्ने बारेमा पोलिटिकल पोजिसनले भन्दा पनि कानुनी आधार नै समात्नुपर्छ। कानुनी आधार छैन आयोगको भने त्यसको बारेमा उहाँहरूले मीमांसा गर्नु पर्यो। कानुनी आधार छ भनेपछि आफ्नो पक्ष राख्नु पर्यो। तपाईँले कूटनीतिक जवाफ दिनुभयो, कूटनीतिक होइन, मतलब स्पष्ट जवाफ पुरा कानुन राजनीति दुटै मिलाएर तपाईँलाई ज्यादा स्पष्ट गर्न खोज्दैछु। पूर्व राष्ट्रपतिले के भन्नुभयो भने विद्यादेवी भण्डारले नेपालमा राज संस्था लोकप्रिय छ, ज्ञानेन्द्र शाह लोकप्रिय छन्, फर्किन सक्छ भन्ने सङ्केत गर्नुभयो, के भन्नुहुन्छ? अब हाम्रो पार्टी को प्रेम्बलमा चाहिँ प्रस्तावनामा चाहिँ संवैधानिक राजतन्त्र पनि
एउटा महत्त्वपूर्ण पक्ष रहिआएको थियो। 7 सालको क्रान्तिमा पनि राजा त्रिभुवनसँग सहकार्य हाम्रो पार्टीले गरेको थियो होइन। त्यसपछि हाम्रा उहापोहका विभिन्न हाम्रा अनुभवहरू छन् होइन। त्यसपछि 17 सालको घटना आयो, हामी सशस्त्र द्वन्द्वमा गयौँ। त्यसपछि 46 सालपछि फेरि संवैधानिक राजतन्त्रमा हामी गयौँ भनेपछि अहिलेको संवैधानिक प्रक्रियाबाट राजाले संविधानकै ढोकाबाट संविधानभित्रै संविधानको ढोकाबाटै भित्र छिरेर चाहिँ भूमिका खोज्नुपर्छ। राजा भित्र आउने, राज संस्था आउने दुईटै उपाय छ। या त 2/3ले संविधान संशोधन गरेर राजतन्त्र ल्याउनु पर्यो, या त जन्मसङ्ग्रहको घोषणाबाट राजाले त्यसलाई चाहिँ सामना गरेर सरकार यदि त्यो निर्केवलमा पुग्यो भने त्यो प्रक्रियाबाट आउनु पर्यो। अन्यथा चाहिँ अब राजाका बारेमा त राजा मर्यादित छन्। एउटा व्यक्तिको रूपमा पनि उनी नेपालै भित्र बसिरहेका छन्। उनलाई अमर्यादित शब्द बोल्नुपर्ने कुनै पनि कारण छैन। तर राजनैतिक रूपमा राजा पूर्व राष्ट्रपतिको संकेत चाहिँ के हो भन्ने मेरो अन्तिम उहाँको संकेत उहाँले भन्न सक्नुहुन्छ। म कसरी तपाईँ त राजनीतिक प्राणी हो नि होइन। मैले उहाँको कुरो चाहिँ म भन्न सक्दिनँ। मेरो कुरो के छ भने होइन, मेरो कुरो के छ भने यो संविधान रहिरहनुपर्छ। यसमा हुने परिवर्तनहरू संविधानले निर्धारित गरेका प्रक्रियाभित्रबाट हुनुपर्छ। त्यति हो। कांग्रेसभित्र पनि सनातन हिन्दू राज्य सहितको राष्ट्र संस्थाको संघर्ष भन्नाले ठुलो संख्यामा मान्छेहरू भनेका छन्। उहाँहरूले चाहिँ महासमितिको बैठकमा पनि प्रस्ताव ल्याउनु भएको छ। त्यो हामी कहाँ पनि बहस बहस चल्नु हुँदैन भन्ने छैन। त्यो कुनै कुरालाई निषेध गर्ने कुरा छैन। तर संविधानको फ्रेमवर्कबाट मात्रै समाधान हुन सक्छ भन्ने मेरो दृष्टिकोण छ। तर मुलुक त जटिल अवस्थामा छ। मुलुक अत्यन्तै चुनौतीपूर्ण अवस्थामा छ। दलहरू मिलेर जेएनजीहरूले पनि सकारात्मक भएर सरकारले पनि सबैलाई चाहिँ विश्वासमा लिएर हामी नेपालीले चाहिँ एक भएर अहिलेको अवस्थामा हिँड्न सकेनौँ भने हाम्रा छिमेकीहरू अडोस पडोसमा हामीले देखिरहेका छौँ। विभिन्न देशहरू विघटनको क्रममा छन्। ठुलो गृहयुद्धको चपेटामा पुग्ने चाहिँ खतरा छ। यी सब कुराबाट चाहिँ हामीले बचेर आफ्नो राष्ट्र राष्ट्रियता र समाजलाई चाहिँ बचाउनु पर्छ। र होइन, हामी कहाँ त के हो छैन। अरू देशमा जहाँ मान्छे मारिन थाले, गृहयुद्ध हुन थाल्यो, सङ्घर्ष हुन थाल्यो, धेरै ठुलो भिडन्तमा त्यो समाज जाने खतरा भयो। हामीले यस्ता भिडन्तबाट बच्नुपर्छ र यसलाई सेटलमेन्टको बाटो चाँडोभन्दा चाँडो लैजान सक्यौँ भनेपछि यो नै हाम्रो नेपालको लागि चाहिँ सर्वोत्तम बाटो हो। ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त ल, तपाईँले सम्झिनुभयो। धेरै पछि म यहाँ आउने अवसर पाएँ। धन्यवाद। आज हामीले विशेष गरी मुलुकको पछिल्लो राजनीति, कांग्रेसको अधिवेशन, सरकार, निर्वाचन र अहिले बजारमा जुन जुन खालका चर्चित घटनाक्रम छन् तिनमै केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता पूर्व मन्त्री एनपी साउद। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।